आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International furniture, unbeatable price. Visit a Royal Oak store today. घर के फर्श की चमक को रखे बरकरार जीप्स निमोल नीम हर्बल के साथ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय नेता केशवराज पोखरेलले भारतीय जनता पार्टीले केवल ढाँटको राजनीति मात्र गरेको अनि भोटको समय मात्र ठुलठुला कुरा गरेको साथै जनजातिको मुद्दामा भारतीय जनता पार्टी सरकारले इमानदार नरहेको साथै जनजातिको मुद्दालाई आसामको भाजपा सरकारले सिफारिस नगरेको आरोप लगाउँदै, जबकि पश्चिम बङ्गाल सरकारले दुईचोटि सिफारिस केन्द्रीय सरकारलाई गरेको भनी बताएका छन्। अब जनता सचेत हुने समय आएको तिनले थप बताएका छन्। भारत देशको ट्राइबलको राज्य जुन चाहिँ ट्राइबल अफेयर्सको मिनिस्टर अफ स्टेटले उत्तर दिनुभएको छ भनिसकेपछि मैले आज यो कुरा किन यहाँ भन्दैछु भन्दाखेरि सम्पूर्ण गोर्खा जातिलाई, दार्जिलिङ पहाडको भोटर्सलाई, राजु विष्टलाई, अमित शाहलाई, नरेन्द्र मोदीज्यूलाई अनि भारतीय जनता पार्टीको हरेक बुथ स्तर, गाउँ स्तरदेखि लिएर राष्ट्र स्तरको नेतृत्वलाई यो प्रश्न गर्न चाहन्छु म सम्पूर्ण जनताको पक्षबाट। हामीलाई अहिलेसम्म किन ढाँटियो? दार्जिलिङका दुईजना विधायकले यसको जवाब दिएको हुनुपर्छ। संसद राजु विष्टले क्ल्यारिफाई गरेको हुनुपर्छ। आज भोट अगाडि लेबुङको ग्राउन्डमा होम मिनिस्टरलाई उतारिन्छ, 6 महिना भित्रमा 350 कमानका आमाको रोज दिन्छु भनेर यहाँनिर लालच देखाएर गएको छ। 6 महिना भित्रमा पर्जा पट्टा दिन्छु भनेर लालच देखाएर गएको छ। दार्जिलिङको हरेक घर घरमा पानीको समस्या समाधान गरिदिन्छु भनेर गएको छ। भनिसकेपछि हाम्रो माग छ, यसको नि तपाईहरुले के गर्नुभयो? दार्जिलिङको पानीको समस्या समाधान गर्नको लागि एउटा स्पेशल प्याकेज पठाउनुहोस्, दार्जिलिङ म्युनिसिपालिटीलाई दिनुहोस्, सक्नुहुन्छ इच्छा छ भने। तर तपाईहरुले गर्नुहुन्न, किनभने जनजातिको मुद्दामा यही भारतीय जनता पार्टीको नेताहरूले यहाँ आएर भनेको थिए आसाममा हाम्रो सरकार छ, 350 रुपियाँ के अरे चिया बगानको हाजिरा छ, वैरास चिया बगानको त्यहाँ हाजिरा 270 रुपियाँ मात्रै छ। आज भनिसकेपछि आज आसाममा उहाँहरूको सरकार हुँदाहुँदै गोर्खा जातिलाई, जनजातिको दर्जा दिनको लागि आज रिकमेन्डेसन गरेको छैन भारत सरकारले। 1986 सालको गोर्खाल्यान्ड आन्दोलन कालमा प्राण गुमाएका शहीदहरूको स्मरण गर्दै भोलि 27 जुलाईको दिन 35औं शहीद दिवस पालन गरिने भएको जानकारी गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका जिल्ला महासचिव तोपदेन भुटियाले दिएका छन् भने सबैलाई उपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्न अपिल पनि गरेका छन्। भोलि 27 जुलाई शहीद दिवसको दिन गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले पनि गर्ने तय भएको हुँदाखेरि प्रशासनसँगको सम्झौता मुताबिक बिहान 10:30 बजेदेखि साँझ 2 बजेसम्म हाम्रो एउटा निर्धारित कार्यक्रम गर्ने तय भएको छ र यसर्थ हाम्रा वीर वीराङ्गना ती शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्नको निम्ति हामीले यो अहिलेको जुन चाहिँ कोभिड प्रोटोकलको एउटा व्यवस्था चलिरहेछ यसलाई मध्यनजर राखेर हामीले कालेबुङको कुनै पनि सङ्घ संस्थालाई व्यक्तिगत रूपमा चिठी पत्र हामीले गरेको छैनौँ, किनभने यो कुरालाई पनि हामीले मध्यनजर राख्नु पर्यो। तर हामी चाहन्छौँ समस्त हाम्रो पार्टीद्वारा समस्त हाम्रो शहीद परिवारहरूलाई चाहिँ हामीले निम्तो पत्र एउटा पठाएको छौँ र हामी सधैँ चाहिँ उहाँहरू आउनुहुनेछ र त्यसरी नै जति पनि कालेबुङका जनता जनार्दनहरू हुनुहुन्छ र हाम्रो गोर्खा जातिको भोलिको एउटा महत्त्वपूर्ण एउटा पवित्र दिन शहीदहरूलाई श्रद्धा सुमन गर्नको निम्ति कोही पनि भोलि यस शहीद वेदीमा आएर तपाईँहरूले श्रद्धा सुमन अर्पण गर्न सक्नुहुनेछ र यसर्थ हामीले पनि कालेबुङको वातावरणलाई एकदमै राम्रो बनाउनको निम्ति हामीले विशेष गरेर सबै राजनीतिक दलहरूलाई पत्रद्वारा निम्ताएको छौँ। हामी उहाँहरूलाई पनि यस प्रेस मिडियाबाट निम्ताउँछौँ। यदि हाम्रो तर्फबाट कहीँ कथनकाल यो कार्य गर्दाखेरि कहीँ पनि त्रुटि रहे अथवा कसैलाई ठिकसँगले पत्रचार भएन या कहीँ पनि त्रुटि रह्यो भने हामी अघिबाटै 10 औँला जोडेर हामी क्षमा चाहन्छौँ र विशेष गरेर
भोलिको दिनमा तपाईँहरू जति पनि आउनुहुन्छ श्रद्धासुमन अर्पण गर्नको निम्ति तपाईँहरूले अनिवार्य रूपमा मास्क चाहिँ लगाएर आइदिन हामी यहाँबाट निवेदन गर्दछौँ। गेजिङ बजारदेखि साक्योङ जाने सडक मार्ग आज बिहानदेखि बजार नजिक स्मृति वन छेउमा पहिरोको कारण बन्द भएको छ। आज बिहानदेखि भने पूर्ण रूपमा सडक मार्गमा आवतजावत ठप्प रहेको छ। उक्त पहिरो अप्पर अम्चोङ गाउँदेखि चलेको कारण पहिरोले उग्र रूप लिँदै गेजिङ छेउसम्म पुगेको छ। मुनिपट्टि जङ्गल बग्न सुरु भएपछि साक्योङ जाने सडक मार्ग दबिएर यातायात नै बन्द भएको हो। यसै पहिरोको चपेटमा परेर अप्पर ओमचोङका धेरै घरहरू प्रभावित छन्। मूल रूपमा बजारको पूर्व भाग साक्योङ सडक ग्यारेज परिसरबाट दबिएको पहिरोले अप्पर अम्चोङ गाउँ नै प्रभावित बनेको हो। लगातार बर्खे झरी अनि यहाँको जमिन पनि धेरै कच्चा भएको कारण यस ठाउँमा एउटा ठुलो इलाका दबिँदा गाउँलाई नै प्रभावित बनाएको हो। अर्कोतिर यहाँको पहिरोको शिरमा नै साक्योङ सडक छ। सडकको डिलमा अचाइदो मैला कुचला फालेर यस्तो भएको भन्ने पनि धेरैले आरोप लगाएका छन्। केही वर्ष यता साक्योङ रोडमा पहिरोले बजार छेउका घरहरूलाई धेरै प्रभावित बनाउँदै आइरहेको छ। यस पहिरोको कारणले तल रहेको ओमचुङ गाउँलाई पनि ठुलो खतराको घन्टी बजाइरहेछ। आइतबार यसै पहिरो प्रभावित स्थानमा मुख्यमन्त्रीका राजनैतिक सचिव पश्चिम जिल्ला मधुसूदन शर्माले निरीक्षण भ्रमण गरी सम्पूर्ण जायजा लिएका छन्। सडक मार्ग चाँडै सुचारू गरिन विभागलाई आह्वान समेत गरेका छन्। भ्रमण अवधिमा सचिव शर्माले यस ठाउँको समस्यालाई सरकारमा पुर्याउने बताएका छन्। कोरोना महामारीलाई मध्यनजर राखेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले समष्टिमा नै श्रद्धाञ्जली कार्यक्रम गर्ने भएको कालेबुङ वर्किङ कमिटी सदस्य लोप्साङ तामाङले बताएका छन्। शहीदहरूको सपनालाई साकार बनाउन सबै एकजुट भएर लाग्नुपर्ने आह्वान गर्दै शहीदहरूको उत्सर्गको सही मूल्याङ्कन नभइरहेको तिनले थप बताएका छन्। र 27 जुलाई 1986 गोर्खाहरूको इतिहासले नभुल्ने दिन हो र भोलि 27 जुलाई 2021 हामीले हाम्रा ती शहीदहरूलाई स्मरण गर्ने दिन हो। उहाँले दिएका जीवन बलिदान र उत्सर्गहरूलाई सम्मान जनाउने दिन हो र म तपाईहरु समक्ष यही भन्न चाहन्छु कि यो कसरी हुन पुग्यो भनेर भन्दाखेरि चाहिँ आफ्नो खोसिएको अधिकार, स्वभूमिमाथि विदेशी हुनुको लान्छना, गोर्खाहरूको विषम परिस्थिति र दासत्वको बन्धनबाट उन्मुक्तिबाट उक्सने भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष अतुल्य सुब्बा घिसिङले प्राणभन्दा प्यारो छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ भनी त्यसबेला एउटा प्रस्तावहरू उहाँले लिनुभएको थियो। 11वटा प्रस्तावहरूले पारित गर्नुभएको थियो र प्रथममा चाहिँ 13 अप्रिल 1986 को दिन कालो झण्डा दिवस पालन गरिएको थियो। अनि पछाडि दोस्रोमा चाहिँ 72 घण्टा गोर्खाल्यान्ड बन्द 12, 13, 14 मईमा बन्द अवधि। त्यस समय पानीघट्टाको लङभ्यूका एउटा अति आदरणीय निमाथिङ प्रथम पानीघट्टामा शहीद भएका थिए। र उसरी नै 25 मई 1986 को दिन खरसाङमा सीआरपीले निर्दोष मानिमाथिहरू गोली प्रहार गरेर 5 जनाको मृत्यु भएको थियो। र प्रस्ताव 3 मा चाहिँ नेपाल भारत मैत्री सन्धिको धारा 7 जलाउने कार्यक्रम कालिम्पोङको थानाडाँडा स्थित त्रिकोण पार्कमा सीआरपीले गोली चलाएर हाम्रा निर्दोष मानिसहरूलाई निर्मम हत्या गरेको दिन हो। नवमगर एसोसिएसन दार्जिलिङ पुल बिजनबारी बस्ती क्षेत्रको रेलिङ शाखा अधीनस्थ रेलिङ थापा गाउँमा पश्चिम बङ्गाल मगर विकास बोर्डका अध्यक्ष नवीन थापा मगरको बाहुलीबाट विधिवत रूपमा मगर धाराको उद्घाटन गरियो। बोर्ड अध्यक्ष नवीन थापा मगरले यो धाराले मगर जातिलाई मात्र नभएर क्षेत्रमा बसोबासो गर्ने अन्य जातिले पनि फाइदा पाउने बताए। उक्त धारा लगभग 5 लाख बराबर राशिको लागतमा बनाएको हो भने क्षेत्रका मानिसहरूले ठूलो सम्पत्ति पाएको पुल बिजनबारी बस्ती क्षेत्रका संयोजक राकेश थापा मगरले जनाए। यसै बाटो भएर हिँड्ने विद्यार्थी साथै बटुवाहरूलाई यो धारा बनेपछि धेरै सुविधा हुने बताए। उनले क्षेत्रमा बसोबासो गर्ने मगर जातिको मूलभूत समस्याको समाधान गरिदिएकोमा बोर्ड अध्यक्षप्रति हार्दिक आभार प्रकट गरे।
यस कार्यक्रममा पश्चिम बङ्गाल मगर विकास बोर्डका उपाध्यक्ष दिवस थापा मगर, नवमगर एसोसिएसनका सदस्य रमेश थापा मगर, दिवस थापा मगर, दीपिका थापा मगर, बिजनबारी भेगका सदस्य राम थापा मगर, रेलिङ शाखाका सभापति सुखबहादुर थापा मगर आदि उपस्थित थिए। दार्जिलिङ पुल बिजनबारी बस्ती क्षेत्र नवमगर एसोसिएसनको तर्फबाट आज हाम्रो यस भेगमा यस क्षेत्रको रेलिङ शाखा अन्तर्गत जुन यो एउटा धारा निर्माण भएको छ, यसले हाम्रो सम्पूर्ण मगरहरू मात्र नभएर यो बाटो भएर हिँड्ने यहाँदेखि मानेभन्ज्याङ नेपाल अनि यहाँदेखि यही बाटो भएर जाने सिक्किमसम्म हिँड्ने जति पनि यो बाटोबाट हिँड्ने बटुवाहरूदेखि लिएर गाडीहरू यहाँ हरेक स्टुडेन्टहरू, यो विशेष गरेर रेलिङ जुनियर हाई स्कुल छ, बेसिक स्कुल छ, थुप्रैवटा स्कुलहरू छ, यहाँ एमएसकेमा जाने नानीहरू छ, उहाँहरूको एकदमै असुविधा मैले दिनौदिन देख्थेँ। त्यसले गर्दा यो पानीको मलाई अति आवश्यक लाग्थ्यो, किनकि मान्छेको सबैभन्दा खाँचो चाहिँ मलाई पानी नै जस्तो लाग्थ्यो। तिर खाएर हिँडेको मान्छे, पसिनै शरीर भएर हिँडेको मान्छेलाई चाहिँ आज यो धारा देख्दाखेरि उहाँले मनमा नै कति धन्यवाद दिन्छ, त्यसको मूल्याङ्कन त म गर्न सक्दिनँ। तर मेरो जुन एउटा मैले देखेको त्यो एउटा करुण दृश्यलाई एउटा मेरो केन्द्रीय समिति चेयरम्यान साहब, हाम्रो बोर्ड मेम्बर श्री राम थापाज्यू, हाम्रो भाइस चेयरम्यानज्यू, उहाँहरूले बुझिदिएर आज बोर्डको मार्फतबाट यो धारा बनाइदिएकोमा हामी सम्पूर्ण बस्ती क्षेत्रको मगरहरू सँगसँगै यो पानी पिउने हरेक मेरो गाउँवासीको तर्फबाट हामी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज यसरी उद्घाटन गरिदिएपछि अब यहाँको पानी सम्पूर्ण जनसाधारणले पनि आफ्नो उपभोग गरिदिने म विनम्र निवेदन गर्दछु। निर्मित यो एउटा सार्वजनिक धारा मगरलाई मात्र नभएर यहाँ जति पनि बसोबासो गर्ने उपभोक्ताहरू हुनुहुन्छ, पानी जसलाई पानीको खाँचो छ, दुःख छ, उहाँहरूले यहाँबाट लान सक्ने हुन्छ भन्ने सोचले मगर विकास बोर्डले यो एउटा धारा निर्माण गरिएको हो। र यो धाराले मलाई लाग्छ कि यो जति पनि भेगमा हिउँदो महिनामा पानीको जब दुःख हुन्छ त्यति बेला सबैको उहाँहरूको त्यो जुन चाहिँ दुःख छ त्यसलाई पूर्ति हुन्छ भन्ने आशा रहेछु। र भाइले भन्नुभयो कि यो किन ढिलाइ भयो भन्ने कुरो त अवश्य पनि होइन, यो हाम्रो एउटा सिड्युलभित्र नै धारा बनिएको हो। कोभिडको कारणले गर्दा अलिकति उद्घाटनको कार्यक्रम मात्रै ढिलो भएको हो। अनि जति कोभिडको कारणले गर्दामा जुन चाहिँ प्रोटोकल मेन्टेन गर्नुपर्ने हुन्छ, सरकारको गाइडलाइन्स मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसै कारणले गर्दामा आज हामी यहाँनिर आउन सक्यौँ र एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर बेसी क्राउडलाई नबोलाइकन सानो रूपमा हामीले यो उद्घाटन गर्न लागिरहेछौँ। अनि सबै यहाँ बस्ने हाम्रो मगर मात्रै नभएर अन्य जाति सबै जातिहरूलाई यसको उपभोग गर्नुहोला। सँगसँगै गरेर उहाँहरूलाई मगर विकास बोर्डको तर्फबाट बधाई पनि दिन चाहन्छु। भोलि 35औं शहीद दिवस पालन गर्नको निम्ति शहीद पार्क 11 माइलमा तयारी चलिरहेको छ। विशेष गरेर यस वर्षको शहीद दिवस गोर्खा जनमुक्ति मोर्चा 2वटा गुटले अलग अलग समयमा पालन गरिने भएकोले आज 2 गुटका कार्यकर्ताहरूले आफ्नो आफ्नो हिसाबले तयारी गरिरहेका छन्। यस विषयलाई लिएर गोर्खा जनमुक्ति मोर्चा 2 को आयोजक पक्षबाट विजय शंकर, अशोक प्रसाद, अनुप छेत्री लगायत अन्यको उपस्थितिमा तयारी भइरहेको बताउँदै सबैलाई उपस्थित भएर श्रद्धाञ्जली अर्पण गर्न विजय शंकरले आग्रह गरेका छन्। सदाझै भोलि पनि भव्यताको साथमा शहीद दिवस हामी मनाउन गइरहेका छौँ र आज हाम्रो भोलिको लागि युद्ध स्तरमा यहाँ प्रिपरेसन भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र भोलि हामी एउटा कोभिडको प्रोटोकललाई ध्यानमा राखेर सबैलाई हामीले अलिकति कोभिड प्रोटोकललाई ध्यानमा राखेर भोलिको कार्यक्रममा आइदिन हामी आह्वान गर्छौँ। र भोलिको हाम्रो कार्यक्रम, भोलि र शहीदलाई हामी श्रद्धाञ्जली दिने कार्यक्रम चाहिँ भोलि हाम्रो शुभ साइट चाहिँ 7 बजीदेखि छ र 7 बजीदेखि 9 बजी भित्रमा हामीले शहीदहरूलाई श्रद्धाञ्जली दिने हामीले जमर्को गरेका छौँ। र सबैलाई त्यस कार्यक्रममा आएर एउटा कोभिडको प्रोटोकललाई ध्यानमा राखेर यो कार्यक्रम गरिदिने हामी आह्वान गर्दै मिरिक बहादुर गाउँ निवासी जयराम राईको घरमा आज बिहान ठुलो किङ कोब्रा भेटिएको छ। उक्त घटनाले गाउँवासी आतंकित देखिएका थिए। सुकुना बहुनपोखरी फरेस्टबाट अधिकारीहरू आई कोब्रा उद्धार गरेका छन्। यस विषयमा उनीहरूले यसरी थप जानकारी गराएका छन्।
यो किङकोका रेस्क्यु गरेर हामीले त्यसलाई लगेर सुकुनामा सुकुना होइन बाहुनपुरी लान्छ त बाहुनपुरी लगेर बाहुनपुरी लगेर साहेबलाई फोन गर्छ साहेबले जहाँ डिसिसन दिन्छ उनी चुक्छ डेफोको थ्रुबाट चाहिँ त्यसबाट अब केही गर्दैन यसलाई इन्जर भएको त हामी गर्थ्यौँ अब इन्जर भएको छैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569 चंपासारी सिलीगुड़ी। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180 सिटी सेन्टर मल ब्लक जी अफिस नम्बर 426 सिलीगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत BPT एवं MPT रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Guruvai Dr. Kensia gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि ह आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन?
भने दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ कि हो। अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। जलढका नदीले घुम्न आएका 2 जना पर्यटकलाई बगाएपछि जलढका क्षेत्रमा खैलाबैला मचिएको छ। हिजो 2 नम्बरबाट जलढका नदीले ती 2 जना पर्यटकहरूलाई बगाएको बताइएको छ भने स्थानीय युवाहरू तथा र्याफ्टिङ टोलीले खोजी गर्दा आज 1 जनाको शव भने भेटाएको बताइएको छ। अझ 1 जना पर्यटक भने नदीमा नै बेपत्ता बनेका छन् भने तिनको खोजी कार्य चलिरहेको छ। रावञ्चल मसरुम एन्ड फुड एग्रो REH कोअपरेटिभ सोसाइटी तथा भर्नाज्योति एडुकेयरको संयुक्त तत्त्वावधानमा एभेन ग्रुप चियाबारी निम्न प्रान्त पुलबजार स्थित सार्वजनिक भवनमा एउटा सभा सम्पन्न गरियो। विशेष कोअपरेटिभ सोसाइटीको पहलमा यस ठाउँमा गर्न सकिने माछा पालन, कफी खेती, कुखुरा पालन, मौरी पालन तथा अन्य उत्पादनमा अभिवृद्धि गर्न तथा स्थानीय मानिसहरूको ध्यान त्यसतर्फ आकर्षित गराउन सम्पन्न यस कार्यक्रममा भर्नज्योति एडुकेयरका MD सर्विष्ठा दास, SAP कलकत्ता पुलिस देवाशिष बराल, GMDIC LT भोटिया, भर्नज्योति एडुकेयरका डाइरेक्टर सुदीप कुमार दास, कोअपरेटिभ सोसाइटीका गणेश गिरी, दिपेन गिरी, विक्रम प्रधान, सञ्जीवनी स्वनिर्भर समूहका ND राई, SK थापा आदिको विशेष उपस्थिति थियो। कार्यक्रमको पहिलो चरणमा माछा पालन, कुखुरा पालन गर्दै आएका मानिसहरूको उक्त व्यवसायको निरीक्षण गर्दै उचित परामर्श दिए। यसरी नै कोअपरेटिभ सोसाइटीले सुरु गरेको कफी खेतीको पनि निरीक्षण गरियो। दोस्रो चरणमा मुन्डा, नागरी, धजे, मगरजोङ तथा एभेन ग्रुप क्षेत्रका कृषकहरूलाई लिएर सम्पन्न सभामा सम्बन्धित विभागीय अधिकारीहरूले उल्लेखित विषयमाथि प्रकाश पारेका थिए। एक्चुअली आज हम लोग रावंचल कोऑपरेटिव सोसाइटी और वर्नाज्योति एडुकेयर मिलकर यहाँ पे फार्मर्स मीटिंग कंडक्ट किए थे, जिसमें फिशरीज डिपार्टमेंट से MD मैडम है शर्मिष्ठा दास। तो एक्चुअली हम लोग यहाँ पे कुछ प्लान कर रहे हैं कि हॉर्टिकल्चर, एग्रीकल्चर, फिशरीज एंड एनिमल हस्बेंड्री ये सब को इंटीग्रेटेड करके कुछ एक अच्छा सा मॉडल विलेज बनाने का, ठीक है। तो उसके लिए मैं MD मैडम से बात किया था कुछ दिन पहले एंड उसके बाद हम लोग के यहाँ का कुछ फार्मर के साथ वीडियो कॉन्फ्रेंसिंग भी हुआ था। उसके बाद मैडम ने इंटरेस्ट दिखाया कि ठीक है हम एक बार वो जगह विज़िट कर लेते हैं वो ब्लॉक को। उसके बाद हम लोग प्लान करेंगे, एक रोड मैप बनाएंगे कि यहाँ पे कितना फार्मर्स है, उसके लिए क्या क्या एग्रीकल्चर में क्या हो सकता है, हॉर्टिकल्चर में क्या हो सकता है और फिशरीज़ में क्या हो सकता है, एनिमल हस्बेंड्री में क्या हो सकता है। तो ये सारे चीज़ लेके आज हम लोग विज़िट किए थे। तो यहाँ पे हम लोग बावन गाँव GP2 में शायद नगरी डिस्ट्रिक्ट में GP3 वहाँ पे हम लोग विज़िट किए थे। तो वहाँ पे काफ़ी स्कोप है फिशरीज़ का और ये बालासोन के आसपास में भी काफ़ी स्कोप देखा मैडम फिशरीज़ का, जो लोकल डिमांड को कैटर कर पाएंगे अगर यहाँ पे कुछ फिशरीज़ का अच्छा कुछ होगा। कोरोना भ्याक्सिनेसन सेन्टरमा अत्याधिक भिड बढेको कारण कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा विभिन्न मितिमा विभिन्न वार्डका 18 वर्ष माथिकाहरूलाई भ्याक्सिनेसन लगाउने कार्य तय भएको छ। यसै क्रममा आज 13 नम्बर वार्डका 18 वर्ष माथिका मानिसहरूलाई लिएर भ्याक्सिनेसन गरिएको छ।
आजको शिविरबाट 300 जनाले लाभ लिएका थिए। आउँदो दिनहरूमा प्रत्येक वार्डमा अलग अलग दिन भ्याक्सिन लगाइने नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी दिएका छन्। आज चाहिँ 13 नम्बर वार्डको चाहिँ भ्याक्सिनेसन थियो, तर म चाहिँ 7 नम्बर वार्डको हुनाले गर्दा आज हुँदैन भन्दै थियो। अनि त्यसले गर्दा मेरो इक्जाम भएको कारणले गर्दा म बाहिर जानुपर्ने कारणले गर्दा चाहिँ मैले अब चेयरम्यान सरलाई रिक्वेस्ट गर्दाखेरि म एडमिट कार्डहरू देखाएर चाहिँ भ्याक्सिन लगाउनु पाएँ मैले होइन। अन्त अरू स्टुडेन्ट्सहरूले पनि प्रायोरिटीमा पायो इक्जाम जसको बाहिर जानु थियो। अनि त्यसको लागि चाहिँ म चेयरम्यान सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि हेल्पर्सहरू छ सबैलाई थ्याङ्क यू भन्न चाहन्छु। 13 नम्बर वार्डमा हामीले यसरी भ्याक्सिन गऱ्यौँ र यो 13 नम्बर वार्डमा गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि धेरै पोजिटिभहरू वार्डमा बढेको कारणले गर्दाखेरि आज नगरपालिकालाई वार्डभरिमा चाहिँ 13 नम्बर वार्डमा प्रायोरिटी बेसिसमा गरेको हौँ। र यसले जतिजनाले आज भ्याक्सिन लगायो त्यो 18+ हो। 18+ तर हामीले लाउन सकेको थिएनौँ, 45 मात्रै हुँदै थियो। र आज हामीले 18+ को जति पनि 18+ को अन्य जग्गामा गएर आफ्नो नाम दर्ताहरू गरिरहेको थियौँ। तर उनीहरूलाई पनि आज हामीले एउटा सिस्टमेटिक ढङ्गमा हिजो हामीले कुमुदिनीमा एउटा भेन्यू राखेर उहाँहरूलाई टोकन डिस्ट्रिब्युसन गऱ्यौँ। र आज त्यो लाइन जुन चाहिँ तपाईँले देख्नुहुन्थ्यो सधैँ जस्तै यहाँ भिड एसियोमा त्यो लाइनमा उहाँहरू बस्नु परेन। उहाँले सजिलै टोकन प्राप्त गरिसकेपछि यहाँ सिधै आएर रेजिस्ट्रेसन गर्नुभयो। र त्यसले गर्दाखेरि हामीले अलिकति सिस्टम पनि बनाउनु खोजेको। र यहाँनिर आज तपाईँहरूले देख्नुहुँदैछ भिड भएको एउटा कारण चाहिँ के हो भन्दाखेरि यहाँ ब्लकबाट पनि मान्छेहरू आउँदैछौँ। तर भ्याक्सिन भन्ने कुरो हेर्नु सबैलाई चाहिएकै हुन्छ, हामीले कसैलाई पनि फर्काएको छैन। तर आफ्नो आफ्नो सिस्टम भएको कारणले गर्दाखेरि हामीले आज वार्ड वाइज हामीले स्टार्ट गरेको छौँ। र भोलिदेखि पनि हामीले वार्ड वाइज पनि गर्ने नै छौँ। तपाईँहरू कसैले पनि कालिम्पोङको जति पनि म्युनिसिपालिटी क्षेत्रमा बस्नुभएको जसले भ्याक्सिन लाउनु भएको छैन उहाँहरू तपाईँहरूले एकदम चिन्ता गर्नु पर्दैन। तपाईँहरूको आफ्नो वार्डमा तपाईँहरूको आफ्नो जग्गाअनुसार हामीले सुविस्ता गरेर टोकन डिस्ट्रिब्युसन गर्छौँ। र त्यसको लागि तपाईँहरूले सिधा नगरपालिकामा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्। र हामीले यसरी भ्याक्सिन जतिजनालाई आज दिन सकेको छौँ उहाँहरू सम्पूर्ण जतिजना 18+ कोहरू छ उहाँहरू एकदमै खुसी पनि हुनुभयो, किनभने उहाँहरूले आफ्नो सिस्टम अनुसार टोकन प्राप्त गर्न सक्यौँ। यो भिडमा आएर उहाँहरूले घरिकोलाई यहाँ घरिकोलाई भन्नु परेन। र यही पाराले हामी आउँदो दिनहरूमा भ्याक्सिन लाउनेछौँ। आज कालिम्पोङ नगरपालिका 13 नम्बर वार्डको निम्ति आम नागरिक जो 18 वर्षभन्दा बेसी उमेरका छन् 45सम्म उहाँहरूको निम्ति भ्याक्सिनेसन कार्यक्रम एसिएमआईमा भएको थियो र यो सफलतापूर्वक नै सम्पन्न भएको छ। मैले पनि लगाएर जाँदैछु। यद्यपि एउटा सानो कुरो चाहिँ के भने आम मान्छेमा भ्याक्सिन लिएर या यो बिमारी लिएर धेरै नै एकदमै एस्टिनेस जस्तो देखिरहेको छौँ। हामीले सबैले लगाउनु पर्ने त्यो हचपचमा कतिजना अब आजको त्यो 13 नम्बर वार्डदेखि बाहिरको मान्छेहरू पनि आइरहेको भिड गराइरहेको र त्यो स्थितिदेखि चाहिँ बचाउनको निम्ति सबैले आफ्नो वार्डको अलग अलग तारिकमा आएर भ्याक्सिनेसन गर्यो भने सायद यो सरकारी भ्याक्सिनेसन सबैले पाउनेछ, ढिलो छिटो पाउनेछ र यसमा नअत्तालिकन बिहिबारदेखि चाहिँ हामीले 11 र 12 नम्बर वार्डलाई म्युनिसिपालिटी स्कुलमा हामीले कुपन बाँड्ने विशेष हामीले एउटा टार्गेट राखेको छौँ। त्यसरी नै शुक्रबारको दिन हामीले 18 नम्बरलाई टार्गेट गरेको छौँ। तर अब भ्याक्सिन आएपछि मात्रै हामीले यो कुपनहरू हामीले तपाईँलाई बाँड्न सक्छौँ र तपाईँले आफ्नो सम्बन्धित पार्षदिकाहरूसँग अथवा कालिम्पोङको फेसबुक पेजमा अनि जति पनि न्युजहरू छन्, न्युज च्यानलहरू छन्, मिडिया छन्, त्यहाँनिर तपाईँहरूले फलो गर्नुहोस्, जसले गर्दाखेरि तपाईँले त्यसको अपडेट पाउनु नै हुन्छ। र विशेष गरी सेकेन्ड डोजमा पनि यहाँनिर उपलब्ध गराएको छ भ्याक्सिन र तपाईँहरूले चाँडै आएर चाहिँ यहाँ भ्याक्सिन लगाइदिने हामी आग्रह गर्छौँ। थ्याङ्क यू। साथसाथमा यस्तो प्रकारले एउटा हामीले प्रोग्राम सिड्युल फिक्स गरेको अन्तर्गत वार्डको एउटा टार्गेट छ मिनिमम 200 एज पर द सिड्युल। हामीलाई जुन चाहिँ भ्याक्सिन एलटमेन्ट हुन्छ हामीले 200-300 जना गरेर चाहिँ वार्ड वाइज गर्दैछौँ। त्यसको बादमा जतिजना पनि 200 वटा कुपनदेखि बेसीको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई भ्याक्सिन लाउनु जरुरी हुन्छ। उहाँहरूको निम्ति चाहिँ हाम्रो काउन्सिलर्सहरूले र हाम्रो भ्याक्सिनको जुन चाहिँ हाम्रो इन्चार्जहरू हुनुहुन्छ हाम्रो एडवर्ड सर र निमेशज्यू उहाँहरूले रेजिस्टर मेन्टेन गरेर त्यसमा उहाँहरूले नाम र फोन नम्बर लेखेको हुन्छ र उहाँहरूको निम्ति चाहिँ शनिबारको दिन उहाँलाई भ्याक्सिन उपलब्ध गराइन्छ। र त्यो बिचमा पनि जुन प्रकारको अहिले वार्ड वाइज हुँदै चाहिँ प्रायोरिटी बेसिसमा जुन प्रकारको
हाम्रो नानीहरू युवाहरू जति पनि कलेज जोइन गर्नु जाँदैछ या त इक्जाममा जानु हुँदैछ या त इन्टरभ्यू फेस गर्नु जानु हुँदैछ या त मेडिकल ग्राउन्डमा जानु हुँदैछ उहाँहरूको निम्ति पनि छुट्टै प्रायोरिटीमा दिनहुँ नै उहाँलाई भ्याक्सिन उपलब्ध गराइँदैछ। सुकेपोखरी मोटर चालक सङ्घ DSPMS-द्वारा सुकी बजार लगायत सुके क्षेत्रमा स्थित सरकारी विभागीय कार्यालयहरू, खण्ड विकास कार्यालय, स्टेट ब्याङ्क, कोअपरेटिभ ब्याङ्क लगायत सर्वसाधारणको भिडभाड रहने अन्य स्थानमा सेनिटाइज गरियो। हाल कोभिड-19 को तेस्रो लहरको प्रकोपलाई रोक्न औ वर्षाकालीन मौसममा फैलिने डेङ्गुलाई क्षेत्रमा सक्रिय हुन नदिन DSPMS-ले उक्त अभियानलाई धारावाहिक रूपमा आयोजना गर्दै आएको हो। DSPMS सभापति रविन्द्र राईको अगुवाईमा सम्पन्न गरिएको सेनिटाइजेसन कार्यक्रममा सङ्गठनका समस्त सदस्यवर्गको उपस्थिति रहेको थियो। र आज हामीले चाहिँ गर्नु उद्देश्य के भने सेनिटाइजर र अहिलेको जुन डेङ्गु भने अहिले जुन धेरै नै फैलेर त्यो के भन्दैछ सुन्नमा आइरहेछ। अहिले रोग त्यसले पनि त्रासित छ अनि साथै अहिले जुन वेभ थर्ड वेभ डेल्टा भन्ने त्यसले पनि चलिरहेछ। त्यसले गर्दा त्रासित भइरहेछ प्रायः जस्तो सबैजना। त्यसलाई रोकथाम गर्नु लागि हामी एउटा DSPMS-का लिएर प्रतिनिधि लिएर चाहिँ आज मेम्बरहरू लिएर सबै आवेदन गराउँछौँ। स्ट्यान्ड परिसरमा गरेपछि हामीले प्रत्येक सुके बजारमा परिक्रमा सेनिटाइजर गऱ्यौँ। जस्तै हामीले मेन जग्गा जस्तै अफिस जुन चाहिँ कार्यालय छ अलिक भिडभाड त्यहाँनिर जस्तै स्टेट ब्याङ्कमा गऱ्यौँ अनि हामीले स्वयं ब्याङ्क, कोअपरेटिभ ब्याङ्क अनि ब्लक, HDFC, ल्यान्ड रिफर्म अनि सुके बजार परिसरमा चाहिँ गऱ्यौँ र अरू भन्नु त्यति मात्रै। धन्यवाद। स्वर्गीय गणेश प्रसाद लुइटेलका कृतिहरूको विमोचन सिलगढीमा भएको छ। एसोसिएसन फर रिसर्च अन नन प्रफिट अर्गनाइजेसन एन्ड भोलन्टरी एक्टिभिटिज आर्नोभाद्वारा अनलाइन आयोजित कार्यक्रममा यो पुस्तकको विमोचन गरिएको हो। संस्थानका राष्ट्रिय अध्यक्ष डाक्टर किशोर भारतीद्वारा अध्यक्षता गरिएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा साहित्य अकादमी पुरस्कृत प्रभावशाली व्यक्तित्व मुक्ति उपाध्याय उपस्थित थिए। यसरी नै विशिष्ट अतिथिद्वय समाजसेवी रमेश निरौला अनि अँध्यारो द डार्कनेस नेपाली चलचित्र फेम कृष्ण गुरुङ उपस्थित थिए। यसरी नै एसोसिएसन फर रिसर्च अन नन प्रफिट अर्गनाइजेसन एन्ड भोलन्टरी एक्टिभिटी आर्नोभाका प्रमुख सल्लाहकार तथा प्रभावशाली व्यक्तित्व डाक्टर किङ्गुनु धरती, उपाध्यक्ष तथा चर्चित गायक विक्रम कालीकोत्रे, कोषाध्यक्ष तिलोत्तमा प्रधान, कार्यकारी सदस्य तथा वरिष्ठ रेडियो पत्रकार शिला नाम्चु, ज्योति छेत्री लगायत अन्य सदस्यहरूको उपस्थिति थियो। पण्डित स्वर्गीय गणेश प्रसाद लुइटेल पुरोहित पेसामा रहेकोले विभिन्न ठाउँमा हिँड्ने गर्थे। यही क्रममा 50 को दशकमा उनले विभिन्न विषयमा 3वटा पुस्तकहरू ज्ञान लहरी, विरक्त मनोरञ्जन अनि सपना विपना लेखेका थिए। तीमध्ये सपना विपना छ भने 2वटा पुस्तक पनि जीर्ण अवस्थामा थियो। तिनलाई पनि खुबै मेहनत गरी एउटा पुस्तकको रूपमा गणेश प्रसाद लुइटेलका कृतिहरू भनेर प्रकाशन गरिएको जानकारी लेखकका पुत्र मोहन लुइटेलले गराएका छन्। नमस्कार दर्शकवृन्द, म डाक्टर किशोर भारती, आर्नोभा राष्ट्रिय कमिटीका प्रेसिडेन्ट। दर्शकवृन्द समक्ष यो जानकारी लिएर उपस्थित भएको छु कि श्रीमान मोहन प्रसाद लुइटेलजीले आफ्नो पिताजीका 2वटा कृतिहरूलाई समावेश गरिकन एउटा पुस्तक जसको नाम गणेश प्रसाद लुइटेलजीका कृतिहरू नामको पुस्तकलाई प्रकाशमा ल्याउनु भएको छ। यसलाई सिलगढीमा आर्नोभा राष्ट्रिय कमिटीले विधिवत विमोचन गरेको छ। हस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।